नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। एनसेल खरिद बिक्री प्रकरणमा देखिएको अनियमिततामाथि सरकार र संसदीय समिति थप आक्रामक बन्न थालेका छन्। एनसेलको स्वामित्व नेपाल सरकारको नाममा आउनबाट रोक्न आजियाटा र सतीश लालको कम्पनी बीचको किनबेचमा लगभग अंकुश लाग्ने संकेत देखा पर्दै गएको छ। प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरण राज्यको कानून छल्न र यसमा स्वार्थ सिद्ध गर्न आसक्ति देखिएको प्रष्ट भाषामा सार्वजनिक अभिव्यक्ति दिएका छन्। संसदीय समितिमा कड्किएका प्रचण्डले सतीश लालको घरमा बसेको र राम्रो चिनजान भएको स्वीकार गर्दै उनलाई शेरबहादुर देउबादेखि केपी ओलीसम्मले चिन्ने दाबी पनि गरे। नेपालका प्रमुख राजनीतिक दल र शीर्ष नेताहरूलाई सिङ्गापुरमा सेल्टर दिएका सतीश लालले एनसेलमाथि पारिवारिक रजगज मचाउने गरी रचेको षड्यन्त्रलाई रोक्न सरकारले कडा कदम चाल्ने दाबी गरिरहेका बेला आम आशंका भने पेचिला छन्। शीर्षस्थ सङ्घको उठबस गरेका सतीश लालले यो खतरा देखेका थिएनन् होला त? पक्कै पनि उनलाई यो आंकलन थियो। तर एनसेलको पुरानो छविदेखि करछलका लागि देखिएका प्रयासका कारण पनि सहजै एनसेलले सरकारलाई ठग्न पाउने अवस्था पक्कै देखिन्न। 143 अर्बमा खरिद भएको सेयर 6 अर्बमा हुनु संयोग मात्रै नभएर षड्यन्त्र नै भएको सरकारी बुझाइसँग जनताको बुझाइ पनि मेल खान्छ। समितिमा दिएको जवाफ अब सरकार र प्रचण्डले सतीश लाललाई पनि देऊन्। आजियाटाले नेपालमा लगानीको वातावरण छैन भन्दै कुप्रचारको जुन अस्त्र प्रयोग गरेको छ त्यो विषयमाथि समेत चिरफार होस्। हरेक वर्ष मुनाफा लगेको आजियाटाले दिएको अभिव्यक्ति नेपालको हित विरुद्ध छ, नेपालको अन्तर्राष्ट्रिय छवि विरुद्ध छ। आजियाटामाथि समेत सरकारले उचित कदम चालोस्। एनसेलको शेयर स्वामित्व सरकारमा आउन नदिन भएका प्रयासलाई रोक्न संसदले नयाँ कानून तर्जुमा गरोस्। भ्रष्टाचार रोक्न सरकार, दल, संसद र सबै जुटे बिचौलिया र दलालहरू आफै पाखा लाग्नेछन्। एनसेल प्रकरण नेपालका लागि सञ्चार शिक्षा बनोस् र आगामी दिनमा यस्ता विषय नदोहोरिने स्थिति बनोस्। अब न्यूज 8 का हेडलाइन्स। सरकारलाई स्वामित्व हस्तान्तरण नगर्ने नियतले एनसेल खरिद बिक्री भएको प्रधानमन्त्रीको आरोप। कानून मिचिएको भए चिनजानकै आधारमा एनसेल खरिदकर्ता सतीश लाल आचार्यलाई उन्मुक्ति नदिने प्रतिबद्धता। गणतन्त्र लोकतन्त्रका विरुद्धको हमला हो। सुशासन कायम गर्ने प्रचण्ड सरकारको प्रतिबद्धता 1 वर्षमा भएन पुरा। भ्रष्टाचारका फाइल खोल्न खरो उत्रेका प्रचण्ड अनुसन्धानमा कमजोर बन्दै सत्ता समीकरणले जटिलता बनाउने चलायमान बनाउने सन्दर्भमा सबै सन्दर्भमा यो सरकार असफल छ। वर्तमान जनादेशप्रति गैर जिम्मेवार हुँदै दलहरू मिसन 84 मा केन्द्रित। मिश्रित निर्वाचन प्रणाली उत्तरदायी सरकारको बाधक बनेको टिप्पणी। प्रणाली सुधारमा परिणाममुखी छलफल आवश्यक। संविधान अत्यन्तै राम्रो छ तर कुनै एक पार्टीको बहुमत हुन सक्दैन। राप्रपाले घोषणा गर्यो बृहत आन्दोलन। सनातन धर्म राष्ट्रता र प्रदेश खारेजीका लागि जनदबाव सृजना गरिने विचारविले सहयोग गर्न आग्रह। देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन। र 4 महिनामा बागमती सरकारको बजेट खर्च 9% मात्रै। सरकार बेकामे भएको प्रतिपक्षीको आरोप। लक्ष्यानुसार काम हुने मन्त्री लामाको जिज्ञासा। तर्फ विनियोजित बजेटको 6.2% र समग्रमा 9.23% खर्च। हामी निरन्तर न्यूजमा छौं। एनसेल शेयर खरिद बिक्री प्रकरणमा संसदीय समितिलाई जवाफ दिन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियान, एनसेलमाथिको छानबिन लगायत विषयमा खुलेरै अभिव्यक्ति दिएका छन्। एनसेल प्रकरणमा गडबड भएको आशंका लागेकै कारण छानबिन गर्न समिति गठन भएको दावी गरेका प्रचण्डले सतीश लालबारे समेत नयाँ खुलासा गरेका छन्। एक रिपोर्ट। एनसेल खरिद बिक्रीको प्रकरणमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री प्रचण्डलाई अनेक कोणबाट प्रश्न गर्यो। एनसेलको शेयर स्वामित्व सरकारमा आउँछ कि आउँदैन भन्नेदेखि एनसेल प्रकरणमा प्रचण्डको परिवार समेत मुछिएको विषय उठ्यो। यति मात्र नभई एनसेल प्रकरणमा अनुसन्धान गर्न भन्दै बनाइएको समितिको नेतृत्वमाथि समेत आशंका व्यक्त गरियो।
प्रधानमन्त्री किन ड्र्याग भइरहेको? यहाँ सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्। कुन पान्नामा छ? सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ। यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकममा बनाउने काम किन भइरहेको छ? अब समितिले आखिर दिने त प्रतिवेदन मात्रै होला, कारबाही गर्ने अधिकार त फेरि पनि आएर त्यो प्राधिकरणमै हुन्छ। समितिलाई त कारबाही गर्ने अधिकार छैन। कानुन रूपले प्रक्रिया पुगेन, म गर्दिनँ तेरो कुरा मान्दिनँ भनेर उसलाई रोक्ने अथवा पनिस गर्ने के गर्ने त्यो ठाउँ त प्राधिकरण नै होला। त्यसैले प्राधिकरणको नेतृत्वले यसबारेमा चाहिँ के तयारी गरिरहेको छ त्यो अलिकति त्यसको स्पष्ट यहाँ आउनु पर्यो। सांसदहरूले विभिन्न प्रश्न मात्रै गरेनन्। समितिले सरकारलाई निर्देशन नै दिएर एनसेलको स्वामित्व नेपाल सरकार समक्ष ल्याउने गरी कानुन बनाउन भनियो। विक्रमसम्म 2086 मा एनसेल नेपालको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय, सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालयले निर्देशन दिने र अहिलेसम्म एनसेलले लगेको विवरण रकम यहाँबाट लगेको विवरण राष्ट्र ब्याङ्कबाट मगाउने। सांसदको प्रश्नमा घोत्लेका प्रचण्डले आफ्नो परिवारमाथिको आक्रमणलाई गणतन्त्र विरोधी गतिविधिको रूपमा अर्थ्याए। परिवारमा 3 जना मात्रै रहेको भन्दै भावना पोखेका प्रचण्डले एनसेल शेयर खरिद बिक्रीमा देखिएको सबै खाले अनियमिततालाई रोक्ने दाबी गरे। मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर चाहिँ हामी सबैलाई थाहा छ, ऊ उतैपट्टि इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। प्रचण्डको एनसेल प्रकरणमा सरकारले गम्भीरतापूर्वक कारबाही गर्ने दाबी मात्रै गरेनन्। शेयर किन्ने सतीश लाल आचार्यको घरमा बसेर आफूले पत्नीको उपचार गराएको समेत स्वीकार गरे। सतीश लाललाई आफूले मात्र नभई केपी ओली र शेरबहादुर देउवाले समेत चिन्ने भन्दै चिनेकै आधारमा कानुन मिच्ने प्रवृत्तिलाई प्रोत्साहन गर्न नसकिने जिकिर गरे। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा 2 चोटि गएको छु। म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ। हाम्रो बिचमा कुरा नि हुन्छ, तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो नि। एनसेल शेयर खरिद बिक्री छानबिनका लागि बनेको समितिको संयोजक टङ्कमणि शर्मा उपयुक्त पात्र रहेको दाबी गरेका प्रचण्डले संसदीय समितिमा छानबिन निष्पक्ष हुने दाबी गरेका छन्। तर संयोजक शर्मामाथि एनसेललाई फेभर गरेको आक्षेप भने लाग्दै आएको छ। के यस्तो आक्षेपलाई मेटाउन शर्मा अग्रसर बन्लान्? सरकारले छानबिन निष्पक्ष बनाउँदै जनतामा उठेको प्रश्नको जवाब कामबाट दिन सक्ला? नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु। सतीशलालको घरमा भात खाएका प्रचण्डले कानुनी कारबाहीको दायरामा ल्याउन कदम चाल्लान्। ओलीदेखि देउवासम्म नेक्सस भएका सतीशलालले यस्तो जोखिम थाहा पाएरै त्यो जोखिम उठाए होलान्। यस्ता तमाम प्रश्नको जवाब अब सरकार र प्रचण्डले दिनुपर्ने बेला आइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने संकल्पसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सम्हालेको पुस 10 गते 1 वर्ष पुग्दैछ। यो बीचमा जनतासँग गरेको बाचाप्रति सरकार कतिको खरो उत्रियो? भ्रष्टाचार नै विकासको प्रमुख बाधक रहेको औल्याएका सरकारको नेतृत्वकर्ता प्रचण्डले त्यसको न्यूनीकरणका लागि के कस्ता काम गरे? समग्रमा उनको यो 1 वर्षीय कार्यकाललाई राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक दृष्टिले विश्लेषण गर्दा कस्तो देखिन्छ त? एक रिपोर्ट। प्रचण्डले सरकारको नेतृत्व सम्हालेको पुस 10 गते 1 वर्ष पुग्दैछ। प्रधानमन्त्री नियुक्त भए पश्चात शपथ ग्रहणदेखि अहिलेसम्म आइपुग्दा उनले सुशासन, प्रशासनिक सुधार, राजनैतिक संस्कारदेखि भ्रष्टाचार न्यूनीकरणका प्रयास आफ्नो प्रमुख प्राथमिकता रहेको भन्दै आएका छन्। सुरुवाती चरणमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण लगायतका केही ठूला भ्रष्टाचारका फाइलहरू पल्टाउँदा प्रचण्ड नेतृत्वको सरकारको चर्चा बेग्लै थियो। अरूकै भर्याङ चढेरै भए पनि सत्तामा पुगेका प्रचण्डको त्यो हिम्मतले जनस्तरमा समेत राम्रो सन्देश गएको थियो। भ्रष्टाचार विरुद्ध उनले देखाएको सक्रियताले जनविश्वास पनि बढ्दो थियो।
तर उनको त्यो सक्रियता र हुटुटी स्थिर रहन सकेन। प्रधानमन्त्री प्रचण्ड परिणाम भन्दा पनि राजनैतिक सौदाबाजीमा फस्दै गए। भ्रष्टाचार सम्बन्धमा खोलिएकै फाइलको पनि प्रभावकारी अनुसन्धानतर्फ सरकार अग्रसर बन्न सकेन, जसले गर्दा सत्ता सम्हालेको 1 वर्ष नपुग्दै उनले जनविश्वास त गुमाए नै, सहयात्री दलभित्रै पनि आलोचनाको पात्र बनिरहेका छन्। हामीले बनाएको प्रधानमन्त्री हो, उनले साइनो गरेर बनाएको होइन, केही काम गर्नुहुन्छ भनेर मत दिएर बनाएको। यो 1 वर्षभित्र धेरै कामहरू हुन सकेन, तपाईसँग मौका छ। अब यो 1 वर्षभित्र हिजो गरिएका बाचाहरू यतिको स्थिरता हुँदै गर्दा, यतिको अनुकूलता हुँदै गर्दा गर्नुपर्ने काम तपाईँ गर्नुहुन्छ भने तपाईँलाई प्रधानमन्त्रीको रूपमा राखिराख्छौँ, तपाईँलाई मद्दत गर्छौँ। तपाईँले काम गर्न सक्नुहुन्न भने तपाईलाई सिंहदरबारबाट खुमलटार पुर्याउँछु भनेर कांग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचार सुशासनको विषयमा मात्रै होइन, वर्तमान सरकार जनतालाई डेलिभरी दिने र विद्यमान समस्या समाधान गर्नतर्फ पनि गम्भीर बन्न नसकेको आरोप राजनैतिक वृत्तमा व्याप्त छ। यता प्रचण्डलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रचण्डको 1 वर्षे कार्यकालको समीक्षा गर्दै सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। यो सरकार जति दिन बस्छ, जति दिन रहन्छ, देशले सबै क्षेत्रमा, सुशासनको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, राष्ट्रिय स्वाभिमान र चाहिँ राष्ट्रको सम्मान अभिवृद्धिको क्षेत्रमा, संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्ने सन्दर्भमा, विकास यो चाहिँ राजस्व परिचालनका सन्दर्भमा, आर्थिक अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने, चलायमान बनाउने सन्दर्भमा, सबै सन्दर्भमा यो सरकार असफल भइसक्यो। सरकारको 1 वर्षे कार्य प्रगतिले प्रचण्ड आफै पनि सन्तुष्ट छैनन्। यद्यपि अघिल्ला 2 कार्यकाल भन्दा आफ्नो तेस्रो कार्यकाल विशेष रहेको दावी गर्न छाडेका छैनन् प्रचण्डले। साथै उनले आफ्नो 1 वर्षे कार्यकालको आत्मसमीक्षा गर्दै बाँकी 1 वर्ष नयाँ ढङ्गले गर्ने प्रतिबद्धता समेत जनाएका छन्। मेरो 1 वर्ष पनि पूरा हुँदैछ सरकारको नेतृत्व गरेको। यो पटक 1 वर्षपछि म अलि अर्को ढङ्गले काम गर्न चाहन्छु, राष्ट्रको निम्ति, जनताको निम्ति, प्रदेश र स्थानीय तला अझ बलियो बनाउनको निम्ति। त्यसो त सरकार र प्रधानमन्त्री प्रचण्डको कार्य मूल्याङ्कन अर्को निर्वाचनमा जनताले पक्कै गर्नेछन्। तर लोकतन्त्रको रक्षा, अर्थतन्त्रमा सुधार, सुशासनका लागि संरचनागत सुधार, सामाजिक न्यायका लागि ठोस कदम, परराष्ट्र नीति लगायतका महत्त्वपूर्ण विषयमा सरकार चुकेको भने सत्य हो। बेरोजगारीले देशलाई खोक्रो बनाउँदै लगेको छ। त्यसैले प्रचण्डले अब बाँकी कार्यकाल राजनैतिक दाउपेच र भागभण्डा भन्दा माथि उठेर साँच्चीकै देश र जनताको पक्षमा काम गरेर आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती रहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। चुनावी परिणामले स्थिर सरकार नबन्ने र कुनै एक दलको बहुमतको अवस्था सृजना हुन नसक्ने परिस्थितिका कारण नागरिक वितृष्णाको ग्राफ उकालो लागेको देखिन्छ। वर्तमान संविधानले अंगीकार गरेको निर्वाचन प्रणालीकै कारण कुनै पनि दलको स्पष्ट बहुमत आउने खाका नदेखिएपछि पछिल्लो समय दलहरू विभिन्न विषयमा तर्क गर्न थालेका छन्। तर गएको निर्वाचनबाट प्राप्त मत र त्यसपछि सिर्जित राजनैतिक अवस्थाको पहिचान भन्दा पनि मिशन 84 को विषय सतहमा छ। उसो भए अब मिशन 84 सही वा निर्वाचन प्रणालीमाथिको गम्भीर सुधार आवश्यक छ, यो बहसको विषय देखिन्छ। एक रिपोर्ट। गणतान्त्रिक संविधानले नै चुनावलाई समानुपातिक र प्रत्यक्ष गरी मिश्रित प्रणालीलाई अंगीकार गर्यो। यही प्रणालीमा भइरहेको चुनावले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सक्ने आधार समेत नदिएको अवस्था छ भने दलीय गठबन्धन चुनावअघि हुनै पर्ने स्थिति सृजना भइरहेको छ। निर्वाचन प्रणालीमाथि बहस छलफल पनि हुने गरेको छ, तर निष्कर्ष कसरी निकाल्ने भन्ने विषयमा भने दलीय एकरूपता देखिन्न। संविधानले नै समावेशी समानुपातिक सहभागिताका लागि भन्दै आरक्षण नै छुट्याएर संसदमा प्रतिनिधित्वको सुनिश्चित गरेको छ। पिछडा वर्ग, दलित, उपेक्षित, महिला, आदिवासी, जनजाति र अल्पसंख्यक समुदाय लगायतको उपस्थिति संसदमा त भएको छ, तर के यसले समाधान दिन सकेको छ त? प्रश्न थप गम्भीर बनिरहेको देखिन्छ। निर्वाचन प्रणालीमै समस्या भए पनि सत्ता बाहिर रहेका दलहरूले मिशन 84 को नारा जपिरहेका छन्। अझ एमाले भन्दा ठूलो धङधङी त राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। आज एउटा काण्डका लागि सडकमा जाउँ दाजुभाइ हो भनेर तपाईहरु सबैलाई आह्वान गरौँला, सडकमा जाउँला। सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार, फेरि अर्को दिन अर्को काण्डको लागि तपाईलाई कहाँ बोलाउने?
हरेक दिन कुनै न कुनै काण्ड कुनै न कुनै विषय छन् जसका विरोध गरेर साध्य छैन, जसका लागि जम्मा भएर साध्य छैन, कार्यक्रम गरेर साध्य छैन। एकैपटक मतपत्रबाट 2084 मा सबै कुरालाई समाधान गर्ने भनेर हामीले 84 लाई मिसन 84 भन्यौं। हामीलाई विश्वास छ तपाईले सघाउनु भयो भने एकै पटकमा बेथितिको मेन स्विच अफ गर्न सक्छौं हामीलाई विश्वास छ। मिसन 84 को नाममा चुनाव आतंक नै सृजना गर्न खोजिरहेका यी दलहरूले अहिलेको निर्वाचन प्रणालीबारे गम्भीर बहस केन्द्रित गर्नुको सट्टा थप केही सिट बढाउन सकिन्छ कि भनेर अनेक प्रयासमा जुटिरहेका छन्। संसदीय राजनीतिमा यो प्रयास अस्वाभाविक नभए पनि हाम्रो जस्तो लोकतन्त्र र कमजोर आर्थिक अवस्था भएको मुलुकले चुनावमाथि चुनाव थान्न सक्छ, यसतर्फ समेत सोच्न आवश्यक छ। सरकार गठनको 1 वर्ष पुग्नै लाग्दा सत्तारूढ दलभित्र पनि समीक्षाका विषय उठिरहेका छन्। यस्ता विषयले सरकारको काम कारबाहीमाथि गम्भीर प्रश्न गर्ने र निष्प्रभावी देखिए विस्थापनको बाटो खोज्नेतर्फ केन्द्रित बनाउनमा जोड दिनुपर्ने हुन्छ। तर यो संस्कार भने कुनै पनि दल र नेताहरूमा देखिन्न। यस्तोमा कांग्रेस सभापति शेरबहादुर देउवाले भने राम्रो संविधान बनाए पनि चुनावी प्रणालीकै कारण बहुमत आउन नसकेको भन्दै यसको समीक्षाबारे खुला रहेको सन्देश प्रवाह गरेका छन्। संविधान अत्यन्तै राम्रो छ, तर कुनै एक पार्टीको बहुमत हुन सक्दैन। एक पार्टीको बहुमत हुनु धेरै गाह्रो छ। त्यसै कारण चाहिँ नि एक पार्टीको बहुमत हुन नसक्यो भएको हुनाले कसैले कसैसँग सम्बन्ध राख्नुपर्ने हुन्छ, कसैले कसैसँग मिलेर सरकार बनाउनुपर्ने हुन्छ। निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष नबनाई बहुमतको स्थिति सृजना हुन नसक्ने हुनाले सबै वर्ग, क्षेत्र, लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी यसतर्फ दलीय ध्यान जान जरुरी छ। भड्किलो र महँगो बन्दै गएको निर्वाचन प्रणालीलाई दृष्टिगत गर्दै मिसन 84 वा अन्य नाममा चुनावी रोटानको सट्टा निर्वाचन प्रणाली नै हेरफेरको तयारी अबको आवश्यकता बन्न पुगेको कुरा दल र नेताहरूले मनन गर्ने कि? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था स्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि दबाव सृजना गर्न आन्दोलनको घोषणा गरेको छ। आन्दोलनको तयारीका लागि पुष माघमा देशैभर सभा र तयारीका अन्य कामहरू गरिनेछ भने फागुन महिनामा मेची महाकाली एकता यात्रा सहित उपत्यका केन्द्रित प्रदर्शन गर्ने तयारी छ। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था सर्वधर्म सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनः स्थापना र प्रदेश तहको खारेजीका लागि जनदबावमूलक आन्दोलनको घोषणा गरेको छ। देशभर गरिने यस आन्दोलनको तयारीका लागि पुष र माघमा देशैभर सभा तथा तयारीका कामहरू गरिनेछ। आवश्यक तयारीपछि फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने राप्रपाको निर्णय छ। राप्रपाले आफ्नो आन्दोलनमा साथ सहयोगका लागि आग्रह समेत गरेको छ। समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ संगठन, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहेका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई आन्दोलनमा सहभागी हुन आग्रह गरेको छ। मुलुकको बिग्रदो अर्थतन्त्र, बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दा उठाएर आन्दोलन गर्न लागि राप्रपाको भनाइ छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ संगठनहरू, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ। सिङ्गो केन्द्रीय समितिले यसको स्वामित्व लिएको छ भने अब तपाईको संवाद गर्न कुनै अप्ठ्यारो कुरै भएन। त्यसै हुनाले संवाद त अध्यक्षले नै गर्नुहुन्छ, अध्यक्षले तोकेको अरू मान्छेहरूले नै गर्नुहुन्छ। पार्टी अध्यक्ष लिङदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरिएको छ भने सो समितिमा केन्द्रीय कार्य समितिका सबै पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरू रहने राप्रपाले जनाएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार असफल भएको निष्कर्ष राप्रपाको छ। भ्रष्टाचार न्यूनीकरण गर्न, सुशासन कायम गर्न सरकार असफल रहेको भन्दै तारिफ योग्य कुनै काम नभएको राप्रपाको दाबी छ। सरकारको 1 वर्षीय कार्यकाल सुखद छैन र आहा भन्नुपर्ने कुनै विषयहरू छैनन्। मात्रै होइन,
देश निरन्तर रूपमा अर्थतन्त्रका हिसाबले र सर्वाङ्गीण हिसाबले ओह्रालो लाग्ने क्रम निरन्तर छ। भ्रष्टाचार झन बढेको छ, अविकसितता झन बढेर गएको छ र आशा जगाउने कुनै कामहरू हुन सकेको छैन, निराशा मात्रै प्राप्त भयो। प्रवासमा रहेका नेपालीले मतदान गर्न पाउने कानुनी अधिकारको सुनिश्चितता, एनसेल आजियाटा शेयर बिक्रीमा भएको भ्रष्टाचारको छानबिन, मेलम्ची खानेपानीको सहज आपूर्ति लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट एलिसा अरियालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सरकारले भूकम्प प्रभावित क्षेत्र जाजरकोट तथा रुकुम पश्चिम क्षेत्रमा दादुरा रुबेला खोप र टाइफाइड विरुद्धको टीसीभी खोप अभियान सञ्चालन गर्ने भएको छ। भूकम्प प्रभावित क्षेत्रमा टाइफाइड, दादुरा जस्ता रोगको संक्रमण उच्च भएकाले सरकारले खोप अभियान सञ्चालन गर्न लागेको हो। प्रभावित क्षेत्रका नागरिकलाई हुने जोखिमलाई मध्यनजर गर्दै सरकारले आफ्नै खर्चमा आवश्यक खोप खरिद गरी पुस 4 देखि 14 गतेसम्म खोप प्रदान गर्ने भएको छ। एक रिपोर्ट। विपद एवं मानवीय संकटग्रस्त क्षेत्रमा पानीजन्य एवं सर्ने रोगको संक्रमण चाँडो फैलिने र महामारीसम्म हुन सक्ने पक्षलाई मध्यनजर गर्दै सरकारले पूर्व तयारीका अभियान सुरु गर्ने भएको छ, जसका लागि सरकारले गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित जिल्लाहरूमा दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप प्रदान गर्न लागेको छ। अभियान अन्तर्गत दादुरा तथा रुबेला विरुद्धको खोप 6 महिनादेखि 15 वर्षका बालबालिकालाई तथा टाइफाइड विरुद्धको टीसीभी खोप 16 वर्षदेखि 45 वर्ष समूहकालाई प्रदान गर्ने सरकारको लक्ष्य छ। सरकारले भूकम्पबाट अति प्रभावित भएका जिल्ला जाजरकोट, रुकुम पश्चिम सहित आसपासका कम प्रभावित 5 वटा जिल्ला जुम्ला, कालीकोट, दैलेख, सुर्खेत र सल्यान गरी 7 जिल्लामा पुस 4 गतेदेखि 14 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागेको हो। अभियान अन्तर्गत दादुरा, रुबेला खोप जाजरकोट, रुकुम पश्चिममा 1,20,000 लक्षित समूहलाई अतिरिक्त खोपका रूपमा दिइनेछ। त्यस्तै टाइफाइड विरुद्धको खोप भन्ने नयाँ लक्षित समूह अन्तर्गत 16 वर्षदेखि 45 उमेर समूहका सबै व्यक्तिलाई दिने तयारी बाल स्वास्थ्य तथा खोप शाखाले गरेको छ। सरकारले सुरु गर्ने खोप बारे डाक्टर गौतम यस्तो बताउँछन्। कुनै बेलामा चाहिँ यो हुनसक्छ, जस्तो यो समयमा अब बालबालिकालाई हामी लगाउँछौँ, सजिलै लगाउँछौँ, तर आफैले लगाउँदाखेरि चाहिँ हामी अलिकति आत्तिने, डराउने त्यो खालको चाहिँ हुनसक्छ। तर त्यस्तो हामीले योभन्दा अगाडि देशव्यापी गर्दाखेरि पनि त्यस्तो आत्तिनुपर्ने खालको कुनै पनि भएको थिएन। यो खोप सुरक्षित छ। विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोप, औषधि व्यवस्था विभागले मान्यता दिएको खोप, यो सुरक्षित छ, निःशुल्क पाइन्छ र यसले रक्षा गर्छ भनेर हामीले स्लोगन पनि बनाएका छौँ। त्यही अनुसारले हामीले चलाउँदै पनि छौँ। यदि टाइफाइड भ्याक्सिन पहिला पाइसक्नु भएको छ भने उहाँहरूलाई हामीले लगाउँदैनौँ, त्यो कुराहरू सोध्छौँ र उहाँहरूलाई दोहोऱ्याउँदैनौँ। र दादुरा रुबेलाको हकमा पहिला पाएको पनि हुनुहुन्छ भने उहाँहरूले लगाउँछौँ। थप मात्र लगाउँदाखेरि यसले साइड इफेक्ट हुँदैन, झन् इम्युनिटीलाई बुस्ट गर्छ। झन् हिजो एउटा मात्र लगाउँदा, 2टा मात्र लगाउँदाखेरि प्रभावकारिता जति थियो त्यो प्रभावकारितालाई झन् बुस्ट गरिदिन्छ, झन् बढाइदिन्छ। अहिले जतिवटा 7वटा जिल्ला मैले भने, 7वटा जिल्लामा जिल्ला खोप समन्वय समितिको बैठकहरू भइसकेको छ। त्यसमा पत्रकार साथीहरूलाई पनि त्यहाँ बोलाएर अन्तर्क्रिया गर्ने कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ। कति जिल्लामा सम्पन्न भइसकेको छ, कति जिल्लामा हुने तयारीमा छ र स्थानीय तहमा पनि त्यही अनुसारको अन्तर्क्रियाहरू हुने र स्वास्थ्य कर्मीहरूलाई उहाँहरूले तालिम दिने अथवा अन्तर्क्रियाहरू गर्ने त्यो कार्यक्रम हुँदैछ। कति ठाउँमा सम्पन्न भइसकेर खोपको लागि अब तयारी गर्ने स्थितिमा पनि हुनुहुन्छ। र विशेष गरी खोप दिने स्वास्थ्य कर्मीहरूलाई र महिला समुदाय स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि उहाँहरूले तालिम दिने व्यवस्था गर्नुभएको छ। त्यही अनुसारले यो कति कार्यक्रमहरू सम्पन्न पनि भइसकेको छ। यो चाहिँ गाबी मार्फत आउने खोपमा पर्दैन अहिलेको खोप चाहिँ। र पछि हुने यो टिसिबी खोप पनि हामीले अहिले आफूले नै नेपालले नै अहिलेको सन्दर्भमा नेपालले नै आफै जो गरेर सञ्चालन गर्दैछ। र पछि हुने दादुरा रुबेलाको खोप अभियानमा चाहिँ जुन फागुनमा हुँदैछ त्यतिखेर चाहिँ गाविले सपोर्ट गर्छ। तर अहिलेको लागि चाहिँ हामी आफैले। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
अन्य प्रदेश सरकारको अवस्था जस्तै बागमती प्रदेश सरकारको बजेट खर्च पनि निराशाजनक देखिएको छ। बजेट खर्चमा सधैँ कमजोर देखिने बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 को 4 महिनामा 9% मात्रै बजेट खर्च गरेको छ। आर्थिक वर्षको अन्त्यतिर भ्याइ नभ्याइ बजेट खर्च गर्ने बानी परेको प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट कार्यान्वयन उत्साहजनक गर्न सकेको छैन। एक रिपोर्ट। बजेट खर्चको अवस्था न संघीय सरकारको उत्साहजनक छ न त प्रदेश सरकारहरूको। त्यसमा पनि बागमती प्रदेश सरकारको बजेट खर्चको अवस्था त सधैँ नै नाजुक हुने गर्छ। यस वर्ष पनि बजेट खर्चमा आफ्नो पुरानै प्रवृत्ति दोहोर्याउने लयमा देखिन्छ बागमती सरकार। हरेक आर्थिक वर्षको पहिलो र दोस्रो चौमासिकमा सुस्त देखिने सरकारी बजेट खर्च अन्तिम चौमासिकमा मात्रै गति बढ्ने ट्रेन्ड नै बसेको छ। बागमती प्रदेश सरकारको अवस्था पनि यस्तै छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनासम्ममा बागमती सरकारले ल्याएको कुल बजेटबाट 9% मात्रै खर्च भएको छ। कुल 62 अर्ब 70 करोड 90 लाख बजेटबाट कार्तिक मसान्तसम्ममा 5 अर्ब 78 करोड 71 लाख रुपैयाँ अर्थात् 9% बजेट खर्च भएको छ। बागमती प्रदेश सरकारको आर्थिक वर्ष 80-81 को पहिलो चौमासिक भनेको कार्तिक मसान्तसम्ममा चालुतर्फ विनियोजित बजेटको 13.48%, पुँजीगततर्फ विनियोजित बजेटको 6.21% र समग्रमा 9.23% खर्च भएको देखिन्छ। बागमतीको बजेट तथ्याङ्कमा हेर्दा चालु आर्थिक वर्षका लागि चालुतर्फको बजेट 26 अर्ब 70 करोड 27 लाख 69 हजार रुपैयाँ, पुँजीगततर्फ 35 अर्ब 50 करोड 63 लाख 9 हजार रुपैयाँ, वित्तीय व्यवस्थापनतर्फ 50 करोड रुपैयाँ। हाल मौजदात बजेट 56 अर्ब 92 करोड 18 लाख रुपैयाँ। गत वर्ष र यस वर्षमा बजेट खर्चको तुलना। गत वर्षको यही अवधिको तुलनामा यो आर्थिक वर्षमा बजेट खर्चमा कमी। 2079-80 को पहिलो चौमासिकमा बागमती सरकारले खर्च गरेको बजेट 10%। चालु आर्थिक वर्षको यसै अवधिमा कुल बजेटबाट खर्च 9% मात्रै। यसरी पहिलो चौमासिकमा बजेट खर्च निराशाजनक हुनुले प्रदेशवासीको हितमा सरकारले तदारुकता देखाउन नसकेको प्रतिपक्षी दलहरूको आरोप छ। प्रशासनिक ढिलासुस्ती, सरकारी असक्षमताकै परिणाम हो यो विषय हामीले विगतदेखि नै उठायौँ। सरकार विकास निर्माणको काममा केन्द्रित हुने भन्दा पनि तपाईको साधारण खर्च बढाउने, जनताका समस्याहरूप्रति उदासीन हुने कुरा नै छ। त्यसैको परिणाम यो बजेटमा देखिएको छ, बजेट खर्चमा देखिएको छ। प्रदेशमा 12 मन्त्रालय रहे पनि पछि थपिएको उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयका लागि बजेट बाँडफाँड गरेको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पर्यटन मन्त्रालयकै बजेट कटौती गर्दै आएको लेखा नियन्त्रक कार्यालयले जनाएको छ। यता पहिलो चौमासिक योजना बनाउँदैमा समय बित्ने भएका कारण बजेट खर्च नदेखिएको प्रदेशका मन्त्रीको भनाइ छ। पर्याप्त मात्रामा हाम्रो बजेट खर्च हुन्छ होला। अझै 5-6 महिना बाँकी छ। 5-6 महिनामा धेरै अब अफिसियल कागजहरू सबै मिलिसकेको छ। उपभोग समिति बनाउन फेरि पनि म दोहोऱ्याउन चाहन्छु। उपभोग बनाउन समिति बनाउन सकिसकेको छ, प्राविधिक स्नेर गर्दैछ, डिपिआरहरू भइसक्यो। त्यसकारण अब ठेक्का प्रक्रियामा गएको छ, समिति मार्फत काम गर्न प्रारम्भ भएको छ। त्यसकारण मेरो सोचमा 80% हामी क्रस हुन्छ होला। पहिलो चौमासिकमा बजेट खर्च थोरै देखिए पनि प्रदेश सरकारले लक्ष्य अनुरूपकै काम गरिरहेको प्रदेशका अर्थ मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाको दाबी छ। बहुवर्षीय प्रणालीको टेन्डरहरू हुँदैछ, त्यसले गर्दाखेरि यो अहिले प्रगति देखेन। तर यो अब दोस्रो तेस्रोमै बढी चाहिँ चौमासिक त्रैमासिक गरेर चाहिँ हामीले त्यसमै बढी चाहिँ त्यसमा चाहिँ किनभने सबै भइसकेको हुन्छ, अगाडि बढ्छ। त्यसले गर्दाखेरि सुस्त रूपमा अब द्रुत रूपमा जान्छ। बजेटलाई मन्त्रालयगत खर्चको अवस्थासँग जोडी हेर्दा यहाँका कुनै पनि मन्त्रालयले सन्तोषजनक काम गरेको अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बिष्टको रिपोर्ट। कुनै समय पूर्वको चर्चित वनभोज स्थलको रूपमा परिचित छापाको मेचीनगरमा रहेको धार्मिक तथा पर्यटकीय पातालगङ्गा पछिल्लो समय ओझेलमा पर्दै गएको छ। विगत 1 दशक अघिसम्म वनभोज खान र रमाइलो गर्न आउनेहरूको दैनिक जसो भरिभराउ हुने यस पातालगङ्गा पछिल्लो समय वनभोजको सिजनमा समेत सुनसान जस्तै हुने गरेको छ। एक रिपोर्ट।
झापाको मेचीनगर 8 स्थित टोकला चिया बगान क्षेत्रमा रहेको पातलगङ्गा धार्मिक तथा पर्यटकीय स्थल हरियाली, सुन्दर र शान्त वातावरण रहेकोले विगतमा आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै आइरहेको थियो। तर नेपाल सरकारले 2057 असार 14 गते चिया विकास निगम निजीकरण गर्न सम्झौता गरेसँगै टोकला बगान पनि 50 वर्षका लागि निजी संस्थाले लिजमा लियो, जसको प्रत्यक्ष असर पातलगङ्गा धार्मिक तथा पर्यटकीय स्थललाई पर्यो। झापा, इलाम, मोरङ, सुनसरी लगायत पूर्वका अधिकांश क्षेत्रसँगै देशका विभिन्न जिल्ला तथा छिमेकी मुलुक भारतबाट समेत समूह समूह बनाएर वनभोज तथा रमाइलो गर्न पर्यटकहरू पातलगङ्गा आउने गर्थे। कुनै समय वनभोजका लागि ठाउँ पाउन समेत मुस्किल हुने पातलगङ्गामा आउनेको संख्यामा निकै कमी आइसकेको छ। जक्सन पर्छ, फेरि सेन्टर पर्छ, पिकनिकहरू आउन, पिकनिक स्पोट नानी केटाकेटीहरूको लागि प्लस हाम्रो लागि पनि अब चारैतिरबाट आउनको लागि चाहिँ जक्सन पर्छ। यहाँनिर चाहिँ केही चाहिँ हेर्नुपर्छ, धेरै कुराको कमी छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ सुविधा भयो भने यहाँ धेरै नै राम्रो हुन्छ, किनभने नजिक ठाउँ हुन्छ, धेरै टाढा जानु पर्दैन। पहिलादेखि अब बच्चादेखि आएको ठाउँ है, अब पहिला त अब अहिले आउन छोडे मान्छे, तर अब यो के अरे आफ्नो स्थानीय ठाउँलाई अब यसो प्रोत्साहन गरौँ भनेर अब यहाँ आएको। पर्यटनसँगै धार्मिक पक्षसँग जोडिएको यस क्षेत्र महाभारत कालमा अर्जुनले गौचरणमा जाँदा तिर्खा लागि पानी पिउनका लागि धनुषले जमिनमुनि पातलबाट पानी निकालेर आफ्नो प्यास मेटाएको भन्ने किम्वदन्ती समेत छ। तर थुप्रै सम्भावना रहेर पनि चिया बगान लिजमा लिने कम्पनीको हस्तक्षेपका कारण उचित व्यवस्थापन हुन नसक्दा यो क्षेत्र अहिले छायामा परेको जानकारहरू बताउँछन्। पुरानो पर्यटकीय स्थल तर अलिकति ओझेल परेको छ, यसको चाहिँ हरेक यो बगानको कारणले पनि हुन सक्छ। पातलगङ्गासँगै रहेको बगानको हरियालीले थप यस क्षेत्रलाई सुन्दरता प्रदान गरे पनि नेपाल चिया विकास निगमद्वारा सञ्चालित टोकला बगान कम्पनीले यस धार्मिक तथा पर्यटकीय क्षेत्रलाई बेवास्ता गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यस क्षेत्रलाई व्यवस्थित र चलायमान बनाउन आफूहरू विभिन्न कार्यक्रम मार्फत लागि परिरहेको मेचीनगर 8 का वडा अध्यक्ष गिरिराज धमला बताउँछन्। यहाँ बेला बेलामा यहाँ चाहिँ विभिन्न किसिमका संरचनाहरू बनाउने कुरामा अवरोध भए पनि सिर्जना हुने गर्छन्। त्यसको बावजुद पनि यो हाम्रो एउटा यो चिया बगान लगाउने भन्दा अगाडिदेखिको यो चाहिँ क्षेत्र भएको हुनाले हामीले यसलाई सङ्घर्षको रूपमा अगाडि बढिरहेका छौँ। अहिले हामीले यो नेपाल सरकारले यो अहिले लिजमा दिएको अवस्था छ। जसले लिजमा लिनुभएको छ उहाँले चाहिँ अब यहाँ कुनै संरचनाहरू बनाउन नदिने, यहाँ केही गर्न नदिने कारणले पनि यहाँ चाहिँ धेरै संरचनाहरू पनि निर्माण हुन सकेका छैनन्। कुनै समय पूर्वको चर्चित सुन्दर र रमणीय वनभोज स्थलको रूपमा परिचित पातलगङ्गा क्षेत्रमा अहिलेको समय अनुकूल पूर्वाधार विकाससँगै प्रवर्धन र सम्वर्धन गर्दै सुन्दर, शान्त र रमणीय वनभोज स्थलको रूपमा विकास र विस्तार गर्न सके स्थानीयले रोजगारी पाउनुका साथै समग्र नगरको नै आर्थिक विकासमा टेवा पुग्ने थियो कि यसतर्फ सरकारवाला निकायले चासो देखाउनु पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारलाई स्वामित्व हस्तान्तरण नगर्ने नियतले एनसेल खरिद बिक्री भएको प्रधानमन्त्रीको आरोप। कानुन मिचिएको भए चीन जानकै आधारमा एनसेल खरिदकर्ता सतीश लाल आचार्यलाई उन्मुक्ति नदिने प्रतिबद्धता। सुशासन कायम गर्ने प्रचण्ड सरकारको प्रतिबद्धता 1 वर्षमा भएन पुरा। भ्रष्टाचारको फाइल खोल्न खरो उत्रेका प्रचण्ड, अनुसन्धानमा कमजोर बन्दै सत्ता समीकरणले जटिलता। अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने, चलायमान बनाउने सन्दर्भमा सबै सन्दर्भमा यो सरकार असफल। वर्तमान जनादेशप्रति गैर जिम्मेवार हुँदै दलहरू मिसन 84मा केन्द्रित। मिश्रित निर्वाचन प्रणाली उत्तरदायी सरकारको बाधक बनेको टिप्पणी। प्रणाली सुधारमा परिणाममुखी छलफल आवश्यक। संविधान अत्यन्तै राम्रो छ तर कुनै एक पार्टीको बहुमत हुन सक्दैन। राप्रपाले घोषणा गर्यो बृहत आन्दोलन। सनातन धर्म राष्ट्र संस्था र प्रदेश खारेजीका लागि जनदबाव सृजना गरिने विचार मिले सहयोग गर्न आग्रह। देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन। र 4 महिनामा बागमती सरकारको बजेट खर्च 9% मात्रै। सरकार बेकामी भएको प्रतिपक्षको आरोप। लक्ष्य अनुसार काम हुने मन्त्री लामाको जिकिर। पुँजीतर्फ विनियोजित बजेटको 6.2% र समग्रमा 9.23% खर्च।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।